यस कार्यक्रमको मुख्य प्रायोजक सर्वप्रथम 53 ग्रेड प्रमाणित मारुति सिमेन्ट हामी बनाउँदैछौ नेपाललाई यस कार्यक्रमका साथमा रिभरफोन बीच रिसोर्ट बुटार कुरिनगार मार्केटेड बाई इन्द्रेडी एडभर्टाइजिङ मिडिया पार्टनर अर्थ र व्यापार विकली arthabyapar.com दर्शकवृन्द नमस्ते कार्यक्रम आर्थिक सम्वादमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु म नवीन काफले हिजो मात्रै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 17,51,31 करोडको बजेट सार्वजनिक गरिरहँदा त्यसका विषयमा निजी क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूले आफ्ना सकारात्मक र नकारात्मक प्रतिक्रियाहरू दिइराखेका छन् बजेटले विशेष गरी नेपालको पर्यटन क्षेत्रका निम्ति के कस्ता एजेन्डाहरू अगाडि सारेको छ अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सार्वजनिक गरेको बजेटबाट आम पर्यटन व्यवसायका अपेक्षाहरू पुरा भए वा भएनन् अथवा बजेटले लिएका लक्ष्यहरू पुरा गर्न नेपालको पर्यटन क्षेत्रका निम्ति कति सहज वा कति असहज छ त यी र यस्तै विषयमा कुराकानी गर्न आज मैले ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका कोषाध्यक्ष पुरुषोत्तम तिमलसिनालाई कार्यक्रममा निमन्त्रणा गरेको छु आउनुहोस् आजका मेरा अतिथि तिमलसिनालाई कार्यक्रममा स्वागत गरौँ तिमलसिनाजी कार्यक्रममा यहाँलाई स्वागत छ मैले भर्खरै भने बजेटसँग निजी क्षेत्रका आफ्ना अपेक्षाहरू छन् विशेष गरी पर्यटन क्षेत्रका सन्दर्भमा हामी केन्द्रित भएर कुराकानी गरौँ हिजो अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको बजेटलाई समग्र पर्यटन क्षेत्रले कसरी लिइराखेको छ धन्यवाद अब हिजो भर्खर बजेट आयो हामीले समग्र रूपमा बजेटभन्दा अगाडि पनि हामीले ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल लगायत अरू संस्थासँग पनि तानमै हाम्रो मिटिङ भएको थियो र हामीले केही सुझावहरू अर्थमन्त्रीज्यूलाई पेस पनि गरेका थियौँ र समग्रमा भन्दाखेरि अब आंशिक रूपमा हाम्रो मागहरू पनि त्यहाँ हामीले दिएका सुझावहरू पनि समेटेको पाएको छौँ र समग्रमा बजेटले पर्यटनलाई पोहोरको बजेटभन्दा पनि अलिकति बजेट पनि धेरै भन्ने चाहिँ विनियोजन गरेको पायौँ हामीले र स्पेसल्ली हामीले तानले चाहिँ यो पर्वतीय पर्यटनलाई नै फोकस गर्ने भएले अब अलिकति उहाँले चाहिँ पर्वतीय पर्यटनलाई चाहिँ अलिक धेरै नै जोड दिएको हिसाबले चाहिँ आएकोले हामी खुसी नै छौँ स्वागत विशेष गरी बजेटले सन् 2023-32 भ्रमण दशकका रूपमा मनाउने जो एजेन्डा अगाडि सारिराखेको छ पुरुजी नेपालको हाम्रो अनुभव हेर्ने हो भने एक वर्षका निम्ति गरिएका वा तोकिएका भ्रमण वर्षहरू त त्यति सफल हुन नसकेको परिप्रेक्ष्य हामीसँग छ सन् 2011 सन् 2020 अनुभवहरूलाई हेर्ने हो भने यो बिना कुनै तयारी जस्तो वा बिना कुनै योजना वा पूर्वाधार निर्माण बिना नै भ्रमण दशक भनेर घोषणा गरिनुलाई नै सकारात्मक रूपमा तपाईँहरूले लिनुभएको छ कि यसका विषयमा सरकारले आगामी दिनमा कार्यान्वयनको प्रक्रियामा थप प्रभावकारी ढङ्गले अगाडि बढाउने अपेक्षा गर्नुभएको छ अब यो एकदमै सही कुरो उठाउनु भयो हामीले चाहिँ कस्तो भने अब सरकारले जस्तो बजेटमा पनि अब हाम्रो केही मागहरू आएका छन् त्यहाँ हामीले त्यसलाई सकारात्मक रूपमा लिन्छौँ अब नेपालको चाहिँ समस्या के हो भने पर्यटनको मात्रै नभई सबै समग्रमा तपाईँको बजेटमा एउटा चिज आउँछ तर कार्यान्वयनपछि चाहिँ एकदमै फितलो हामीले पाएको छौँ अब विगतमा पनि हाम्रो भ्रमण वर्षहरूको कुराहरू उठे होइन अब हामीले अहिले 23-32 चाहिँ दशकै कुरा गरेका छौँ 25 पनि चाहिँ पर्यटन वर्ष भनेका छौँ अब त्यो भन्दा भन्दै अब सरकारले चाहिँ अब निजी क्षेत्रसँग मिलेर त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने हो त्यसको चाहिँ एउटा चाहिँ विस्तृत खाका ल्याएर चाहिँ अगाडि बढ्यो भने चाहिँ त्यो सक्सेस हुन्छ अब त्यो नारा मात्रै दिएर चाहिँ विस्तृत खाका केही पनि नआइकन चाहिँ त्यो नारा मात्रैले चाहिँ खासै सक्सेस हुन्छ जस्तो मलाई लाग्दैन हो मेरो प्रश्न नै के हो भने एक वर्षका निम्ति घोषणा गरिएका भ्रमण वर्षहरू त नेपालको सन्दर्भमा त्यति सफल हुन नसकेको 10 लाख पर्यटकका अपेक्षा पनि पुरा नभएका जस्ता हाम्रा अनुभव थिए भने वा 20 लाख पर्यटकका सङ्ख्या पनि पुरा नभएका अपेक्षा थिए भने के दशक भनेर घोषणा गर्दैमा त्यसले तात्विक रूपमा नेपालको पर्यटन क्षेत्रमा प्रभाव पार्ला र अब यस्तो छ अब दशकको त्यो घोषणाले मात्र त केही पनि भएन मेन चाहिँ कार्यान्वयनको पक्ष हो अब सरकारले तपाईँको चाहिँ मन्त्रालयले हामी निजी क्षेत्रसँग सँगैसँगै मिलेर उहाँले हातेमाला गर्दै योजनाहरू कामहरू अगाडि बढाउनु हो भने त्यो खासै धेरै छैन अब हाम्रो यस्तो छ नवीन सर के छ भने हामी चाहिँ अब 10 लाख टुरिस्टै हाम्रो चाहिँ के किन देखाएको छौँ होइन अब हाम्रै छिमेकी मुलुकहरूको चाहिँ तपाईँ हेर्नुभयो भने करोडौँ टुरिस्ट जान्छन् अब हाम्रो त एकदम चाहिँ इकोनोमिक प्लस तपाईँको चाहिँ यो जनसङ्ख्या पनि चाहिँ भारतको चाहिँ 1,40,00,000 पुगिसक्यो बङ्गलादेश त्यस्तै छ अहिले बङ्गलादेशी हामी चाहिँ राम्रो आउनु भएको छ चिनिया त्यस्तै छ अब 10-20 लाख टुरिस्ट भन्ने त खासै ठुलो कुरो केही पनि भएन अब हामीले चाहिँ अहिले तर हो यहीँ नै र तपाईँले जसरी अन्य छिमेकीको उदाहरण दिएर 10-20 लाख पर्यटक भनेको ठुलो होइन भनिरहँदा नेपालको यथार्थ के हो भने
कोभिड संक्रमण र त्यसका असरहरूसँगै पर्यटक आगमन ठप्प भएको थियो सन् 2023 मा हामी करिब 3 लाख र केही हजारको संख्यामा मात्र नेपालमा पर्यटक आजका दिनमा भित्रिएको अवस्था छ भने सरकारले बजेट मार्फत 2080 मा 10 लाख पर्यटक पुर्याउने लक्ष्य हिजो सार्वजनिक गरेको छ यो कतिको पुर्याउन सक्ने देखिन्छ 10 लाख पर्यटक त अब सरकारले चाहिँ तपाईको चाहिँ घोषणा गर्न पर्दैन त्यतिकै पुग्छ किनभने तपाईको अहिले तपाई चाहिँ 2023 को जनवरी पछि तपाईले चाहिँ टुरिस्टको ट्रेन हेर्नुभयो भने हामी धन्दन्दै मार्च अप्रिल मा त लाख लाखको हारामा पुगेका छौ त्यतिखेर भनेको हाम्रो चाइनीज टुरिस्ट चाहिँ एकदम कम हो 2080 मा 10 लाख पर्यटक सरकारले भनेको हजुर अब यो यो वर्ष हाम्रो पनि टार्गेट 10 लाख पुर्याउने हो र अब यो अहिलेको पर्यटकको ट्रेन हेर्दा अब अलिकति चाइनीज टुरिस्ट चाहिँ हामीले ल्यायो र दुईटा इन्टरनेशनल एयरपोर्ट छ त्यसलाई अलिकति चाहिँ फ्लाइट हाल्यो भने 10 लाख पर्यटक चाहिँ सजिलै पुग्छ 10 लाख पुर्याउनु मात्रै ठुलो कुरो भएन अब चाहिँ मेरो क्वेशन के हो भने तपाईको अब 10 देखि 20 लाख टुरिस्ट पुर्याउनु ठुलो कुरो भएन हैन अब हामीले आको टुरिस्टलाई सर्भिस कसरी दिने गुणस्तरीय कसरी बनाउने नेपाल चाहिँ सुरक्षित छ भनेर कसरी बनाउने भन्ने चाहिँ मेन समस्या चाहिँ त्यो देखिन थाले जस्तो अहिले तपाईको चाहिँ मार्च अप्रिलमा चाहिँ गेस्ट हाउसहरुमा ट्रेकिङको ट्रेलमा चाहिँ रूम नपाउने समस्या हो फ्लाइट टिकट तपाईको जोमसोममा चाहिँ फ्लाइट टिकटै पाइदैन एउटा प्लेन लडा यो विषय त जसरी हामीले सरकारले बजेटमा ल्याएका वा अन्य नीति कार्यक्रममा ल्याएका विषयहरुका विषयमा कुरा गरेउ र कार्यान्वयनका विषयमा आशंका व्यक्त गरेउ नि तपाईले उल्लेख गर्नु भएको पर्यटकलाई सेवा दिने स्तरीय सेवा दिने विषय त सरकारले गर्ने होइन तपाईहरु जस्ता व्यवसायीहरुले गर्नुपर्ला त्यसमा चाहिँ व्यवसायीहरु किन चुकिराखेका छन् अब यस्तो छ सर व्यवसायीले डेफिनेटली गर्ने हो अब यो तपाई कस्तो छ भने अहिले हामीलाई एउटा चाहिँ मैले जुन जहाजको गरि अब जहाज तपाईको ठूलो लगानी लाग्ने चीज हो अब त्यसमा पनि अब बजेटमा त तपाईको दुर्गममा चाहिँ उडान गर्नलाई के सब्सिड दिने हुने कुरा छ त्यो चाहिँ उहाँहरुले चाहिँ अब जहाज जल्ले ल्याउन चाहेको हो उहाँहरुलाई चाहिँ अलिकति सजिलो बनाइदिएर अब हामीले जहाज नसकी गर्ने सेवा दिन नसकिने अवस्था छ अब तपाईको अर्को चाहिँ ट्रेकिङको मैले रूमको कुरा गरि हैन जस्तो तपाई काठमाडौँ पोखरा भैरवमा अब तपाईको होटल एसोसिएसनको साथीहरुले भन्नुहुन्छ 30 लाख पर्यटकलाई पनि हाम्रो पुग्ने होटल बनाइसकी भन्नुहुन्छ तर हाम्रो के छ भने पर्यटकको त हामी नेपालका आउने धेरै त पर्वतीय पर्यटक ट्रेकिङको लागि आउनुहुन्छ अब तपाई अन्नपूर्ण बेस क्याम्पमा तीनटा चारटा गेस्ट हाउस हिजो चाहिँ 20 वर्ष पहिला खुलेको गेस्ट हाउस अहिले त अब हाम्रो आन्तरिक पर्यटन पनि त्यतिकै फर्स्ट आछ अब नेपाली गएरै भरि नै भइसकेको छ विदेशी गएर सुत्ने ठाउँै छैन अब हामीले एनटिएनसीलाई भेटेर तपाईँले चाहिँ होटललाई चाहिँ अरू होटलहरू थपिदिनु गेस्ट हाउसहरू थपिदिनु भनेर भनेको छौँ होइन अब यो त कस्तो भने अब त्यहाँ हामीले डाइरेक्ट गएर लगानी गर्न मिल्ने छैन ट्रेकिङमा जति पनि प्राइभेट सेक्टरले गर्न मिल्ने ठाउँमा त तपाईँले होटलहरू यत्रो यत्रो तपाईँ चेन होटल आएको छ होइन पोखरा भैरव तपाईँ काठमाडौँमा तपाईँले देखिहाल्नु भएको छ अब यो जति पनि चाहिँ सरकारले जस्तो अन्नपूर्ण बेस क्याम्पमा चाहिँ गेस्ट हाउस खोल्न मिल्ने एनटिएनसीले बनाइदिनु पऱ्यो त्यो हामीले अनुरोध पनि गरिसकेका छौँ उहाँहरूले खुला गरिदिनु भने लगानी गर्न त प्राइभेट सेक्टर त रेडी नै छ यत्रो लगानी आएको छ देखिहाल्नु कोभिड पछिको अवस्थालाई हेर्ने हो भने कोभिड अगाडि लगभग शून्यमा झरेको नेपालको पर्यटनलाई उकास्ने ढङ्गले विश्व बजारमा खासै केही काम भएको जस्तो देखिँदैन चाहे सरकारी स्तरबाट होस् चाहे निजी क्षेत्र तपाईँहरू जस्ता व्यावसायिक सङ्घ संस्थाहरूबाट पनि तर तपाईँ यति सहज रूपमा 20 लाख पर्यटक सहज हो भनिरहनु भएको छ के छ त 20 लाख पर्यटक नेपाल अहिले भित्रिहाल्न सक्ने यसै वर्ष भित्रि सक्ने आधार यसै वर्ष 20 लाख त भनिनँ मैले 10 लाख हाम्रो टार्गेट हो 2023 त्यसपछि यो नम्बर बढ्छ किनभने यो सिजनमै हामी देखिसक्यौँ होइन पर्वतारोहणमा तपाईँको चाहिँ यसपालि चाहिँ क्लाइम्बिङमा अहिलेसम्मको हिस्ट्रीकै बढी चाहिँ पर्यटकहरू चाहिँ चढ्न आउनु जस्तो त्यो त करिब 2-3 वर्ष रोकिएका कारणले पनि एकैचोटि देखिएको हो नि 600 प्लस त एभरेजकै आयो होइन अरू अरू ट्रेकिङ ट्रेलमा पनि आएको छ अब अर्को सिजनको पनि बुकिङ राम्रो छ अब यो नम्बरमा त तपाईँको खासै मलाई त्यस्तो ठुलो लाग्दैन अब मेन त हामीले गर्नुपर्ने के छ भने सरकारले तपाईँको दुईवटा हाम्रो इन्टरनेसनल एयरपोर्ट छ त्यसलाई चलायमान बनाउनु पऱ्यो होइन अर्को तपाईँको हाम्रो नेपाल एयरलाइन्सको चाहिँ डाइरेक्ट फ्लाइट हाल्नु पऱ्यो अब चाइनाबाटै तपाईँको चाहिँ पहिला चाहिँ दिल्ली फ्लाइट थियो अहिले हप्ता एउटा फ्लाइट हुँदा पनि गेस्टहरू आइरहनु भएको छ भने अलिकति त्यो फ्लाइटलाई मात्रै चलायमान गरिदियो भने पनि 10-12 लाख टुरिस्टलाई त्यस्तो गाह्रो चाहिँ देख्दिनँ अब अहिले हामीले समस्या चाहिँ आएको टुरिस्टलाई हामीले कसरी गुणस्तरीय सेवा दिने कसरी चाहिँ खुसी सन् 2023 को सुरुवातमा नेपाल आएको पर्यटक सङ्ख्यालाई हेर्ने हो भने त्यो सन्तोषजनकै रूपमा लिनुपर्छ आगामी सिजनका निम्ति पर्यटकहरूको इन्क्वायरीको अवस्था कस्तो छ आगामी सिजनको लागि पनि पर्यटकको इन्क्वायरी राम्रै छ फेरि हाम्रो कस्तो छ भने तपाईँको सेप्टेम्बर अक्टोबर चाहिँ झन् मेनै सिजन हो होइन अब अहिलेभन्दा पनि पर्यटक चाहिँ बढ्ने नै छ अब हामी सङ्ख्या भन्छ सरकारले अब अहिले जस्तो तपाईँको चाहिँ टिबेट खुल्यो होइन अप्रिल 1 पछि तपाईँको अब इन्डियनलाई चाहिँ भिसाको चाहिँ अहिलेसम्म खुलेको छैन समस्या छ अब हामी पर्यटक मात्रै ल्याउने भने अब हामीलाई त्यही सानातिना यस्ता भिसादेखि लिएर अरू कुरा चाहिँ सरकारले त्यो सहजीकरण गरिदिनु पर्थ्यो देश टु देशको कुरो हो अब त्यो सहजीकरण गरिदियो भने 40-50 हजार त तपाईँको कैलाश जान मात्रै चाहिँ इन्डियनहरू आउनुहुन्छ जुन हाम्रो चाहिँ अफ सिजन हो होइन त्यही भएर हामीले चाहिँ फ्लाइटदेखि लिएर यस्ता चाहिँ सानातिना समस्या चाहिँ सरकारले सुल्झाइदियो भने अब निजी क्षेत्रकै तपाईँको चाहिँ अहिले हामीले हाम्रै चाहिँ
निजी क्षेत्रका विषय प्रसारमै नै यति टुरिस्ट आछ हैन अब त्यो बाहेक अब सरकारले पनि हामीसँग मिलेर काम गर्दै हुने अब नम्बर टुरिस्ट बढाउनलाई त्यति गाह्रो देखिन तपाईले त्यसो भनिरहँदा पनि निजी क्षेत्रका विषयमा यसपछि आउला त्यस अगाडि भएको एउटा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा करिब 28-30 वटा नियमित उडान भए भने त्यसको पूरा फेज जस्तो हुन्छ भैरवा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भए पनि त्यसमा आउन चाहने उडानहरू छैनन् त्यसका प्राविधिक कठिनाइहरू विभिन्न देखिएकै छन् अन्य उपायका सन्दर्भमा पनि सरकारले खासै पहल गरेको देखिँदैन भू सतह मार्गमा पनि यावत समस्याहरू त्यस्तै छन् केही भारतीय पर्यटक र चिनिया पर्यटकहरूका निम्ति पनि ती स्वतन्त्र ढङ्गले सञ्चालन हुन सक्ने अवस्था छैन भने फेरि पनि यो सङ्ख्याका कुरालाई लिएर हेर्ने हो भने 20 लाख पर्यटक आजकै दिनमा त कठिनै छ नि होइन होइन 20 लाख त तपाईँको त्यो अहिले सकिँदैन होइन 10 लाखसम्म चाहिँ हाम्रो टार्गेट हुन्छ होइन पुग्नपुग 10 लाख टुरिस्ट पुग्छ अब म चाहिँ के भन्छु भने तपाईँ नम्बर मात्रै ल्याएर पनि मैले नम्बरलाई मात्रै चाहिँ मैले चाहिँ प्रायोरिटी देखाएँ किनभने तपाईँको चाहिँ अब 3-4 लाख यो सिजनमा तपाईँको जस्तो 1 लाख एक महिनामा अप्रिलमा आउँदा पनि हामीले रुम दिन नसक्ने अवस्था भयो होइन अब 20 लाख टुरिस्ट ल्यायो भने हामीले सेवा कसरी दिने हामीले त तपाईँको त पूर्वाधारै विकास भइसकेको छैन गुरुजी निकै महत्त्वपूर्ण सन्दर्भमा तपाईँ उठाउनु भयो जसरी सङ्ख्या र स्तरको कुरा गरिन्छ नि यहाँनिर त भन्नेहरू के पनि भन्छन् भने नेपालमा स्तरीय पर्यटकको सङ्ख्या घट्दै जानुमा नेपालका व्यवसायीहरू विशेष गरी जो टुर प्याकेज वा ट्रेकिङ सञ्चालन गर्छन् उनीहरूले एकले अर्को सस्तोमा प्रतिस्पर्धा गरिरहेका कारण नेपालको छवि विश्व बजारमा नि बिग्रियो र नेपालले पर्यटनका माध्यमबाट जुन कुल राष्ट्र उत्पादनमा पर्यटन क्षेत्रको योगदान हुनुपर्थ्यो पर्यटन क्षेत्रले जति राज्यलाई योगदान गर्नुपर्थ्यो यो अस्वस्थ प्रतिस्पर्धा र घट्दो मूल्यको प्रतिस्पर्धा छ नि जो व्यवसायीहरूका बिचमा यसले पर्यटन क्षेत्रमा समस्या दियो भन्छन् नि के हो म एकदम राम्रो क्वेसन उठाउनुभयो यसमा म टोटल्ली एग्री छु अब यो अहिले चाहिँ के छ भने तपाईँको अब त्यो भोलि पर्यटक ल्याएपछि सेवा कसरी दिने हो होइन त्यसलाई कसरी खुसी बनाएर पठाउने भन्दा पनि अब जसरी पनि चाहिँ पर्यटक चाहिँ बुकिङ गरेर ल्याउने भन्ने परिपाटीले चाहिँ तपाईँको एकदमै हामी अप्ठ्यारोमा छौँ अब तपाईँको अहिले टोटल्ली अनलाइन बिजनेस छ अनलाइनमा तपाईँले यतिसम्म कस्ट देख्नुहुन्छ है त्यो हाम्रो अपरेसन कस्ट नै पुग्दैन त्यसरीसम्म व्यवसायहरूले चाहिँ हालेको हामीले पाछौँ अब यसलाई चाहिँ तपाईँको अब हाम्रो अब मोनिटरिङ पनि आवश्यक जस्तो चाहिँ भइसकेको छ अब अहिले हामीले एउटा टिम्सको अवधारणा ल्याएको छ होइन टान वा यस्तै व्यावसायिक संस्थाहरूको आवश्यकता महसुस हुने भनेको व्यवसायमा परेका समस्याहरू समाधानका निम्ति यस्तै रचनात्मक र सकारात्मक काम गर्नका निम्ति होला यस्तै विषयहरूमा सरकारसँग सहजीकरण गर्न वा व्यवसायलाई प्रतिस्पर्धी स्तरीय कायम गरिरहन व्यवसाय र देशकै हितका निम्ति काम गर्न नै टान जस्ता संस्थाहरूले काम गर्ने होला नि टानले के काम गरिरहनु भएको छ ठ्याक्कै अहिले त्यही जोड्दै थिएँ जस्तो अब हामीले अहिले टिम चाहिँ टोटल्ली अनलाइन सिस्टममा लग्यौँ अब यसको चाहिँ त्यो 2-3 के छ भने एउटा तपाईँ हामी चाहिँ क्वालिटी होइन एउटा पर्यटकको सुरक्षा छ अर्को चाहिँ तपाईँको धेरै इलिगल अपरेसन भयो त्यो सस्तो हाल्ने पनि धेरै चाहिँ इलिगल जस्तो दर्तै नहुने होइन त्यतिकै एउटा चाहिँ पेज बनाएर हाल्ने त्यस्तो भयो अथवा दर्तै नभएका ट्रेकिङ कम्पनीहरूले ट्रेकिङ कम्पनी ट्रेकिङ सञ्चालन गर्ने चलाइदिने अझ अर्को त के छ भने विदेशी टुर लिडरले ग्रुप लिएर आउने यहाँ एउटा लोकल गाइडसँग कन्ट्याक्ट गरेर चलाउने न तपाईँको सरकारलाई ट्याक्स तिर्यो अनि सस्तो हालिदिने त्यो छ अब अहिले टिम्सको चाहिँ के छ अवधारणा भने तपाईँको अनलाइन सिस्टममा जो कम्पनी आउँछ उसको चाहिँ हामीले सबै ट्याक्स क्लियरेन्सदेखि पर्यटन विभागदेखि सबैको डकुमेन्ट भएपछि मात्रै हामीले एप्रुभ गरिदिने होइन त्यो अब एउटा चाहिँ यो टिम्सको मार्फत चाहिँ हामी चाहिँ अलिकति यो जति पनि फेक चाहिँ चलिरहेको थियो होइन टुरहरू ट्रेकिङहरू चलिरहेको थियो त्यसलाई चाहिँ रोक्नलाई चाहिँ कम्पनी मार्फतै जानुपर्ने होइन एउटा लिगल कम्पनी मार्फतै टिम्स कार्ड लिएर ट्रेकिङ गाइड अथवा सहयोग लिएर जानुपर्ने हामीले त्यसमा चाहिँ काम गरिरहेको छौँ अब यो एप्रिलबाट लागु भइसक्यो अब यो चेक पोइन्टहरूको कामहरू भइरहेको छ अब त्यसमा अब अहिले हाम्रो चाहिँ 1400 जति कम्पनी त आइसक्नुभयो त्यो भनेको चाहिँ सबै लिगल कम्पनी हो किनभने उहाँको चाहिँ ट्याक्स क्लियरेन्सदेखि सबै डकुमेन्ट उहाँहरूको त भएपछि मात्रै हामीले त्यो सिस्टममा चाहिँ अपलोड गरिदिन्छौँ त्यसमा हामी अहिले लगाइरहेको छौँ एउटा कुरो नि पुरुजी टान वा यस्ता व्यावसायिक संस्थाहरूको ध्यान खालि मन्त्रालय मन्त्री पर्यटन बोर्ड र यसबाट प्राप्त हुने बजेट विदेश भ्रमण यस्ता विषयमा मात्रै केन्द्रित हुने देशभित्र करिब करिब 10-20 वर्षदेखिका हेरौँ पर्यटकीय गन्तव्यहरू उहीका उही छन् भएका पनि बिग्रिएका छन् कतिपय पदमार्गहरूमा गाडी पुगिसके मोटर बाटो पुगेपछि त्यसको जो पदमार्गको आफ्नो पहिचान थियो नि त्यो नै मेटिसक्यो टान जस्ता संस्थाहरूले नयाँ नयाँ पर्यटकीय रुटहरू निर्माणमा चासै दिँदैनन् खालि मन्त्री भेटाउने र प्रधानमन्त्री भेटेर फोटो खिचाउनेमा ध्यान दिएको जस्तो देखिन्छ तपाईँहरूले आफ्नो दायित्वबाट अलिकति
पर गएको जस्तो महसुस गर्नुहुन्न? हैन, त्यस्तो छैन नवीन सर। अब तपाईले नयाँ रुटको कुरा गरिहाल्नुभयो, हामी आएछ हामीले धन्दन चाडा त नयाँ रुट छ हाम्रो यमी उछिया छ हैन। एउटा तपाईको गोरखामा चाहिँ अस्ति तपाईको अजिरकोट गाउँपालिका सित चाहिँ हाम्रो यमी हो, त्यसपछि तपाईको उता दूधकोशी मापे गाउँपालिका पनि त मेरा पिक भन्दा तल चाहिँ एउटा बाटो नजाने हिसाबले एउटा नयाँ ट्रेलको चाहिँ हामीले चाहिँ रेखाङ्कन नै भइसकेको छ, अब म्यापिङ गर्न बाँकी छ। अति भर्खर तपाईँ नगरकोटमा पनि चाहिँ नाल्दुङ पर्यटन विकास समितिसित हामी चाहिँ मिटिङ भएर काठमाडौँमा चाहिँ एउटा काठमाडौँ भ्याली सर्किट र मण्डल सर्किट ट्रेलको पनि कुरो भएको छ, हाम्रो काभ्रे कोलाञ्चो पनि भएको छ। अब यही हामीले चाहिँ तपाईँले भने जस्तै हामीले बजेटमा पनि त्यो परोस् भनेर हामीले चाहिँ एउटा जस्तो अहिले नयाँ रुट मात्रै भन्दा पनि मेरो चाहिँ कन्सर्न के छ भने नयाँ रुटलाई अब हामीलाई अलिकति टाइम लाग्छ, बनाउनु पऱ्यो, प्रचार गर्नुपऱ्यो, जस्तो भएकालाई मेन्टेन गर्ने विषय अन्नपूर्ण सर्किट तपाईँले प्रचारै गर्नु पर्दैन, किनभने अन्नपूर्ण सर्किट आफैमा चाहिँ वर्ल्डकै टप टेन चाहिँ डेस्टिनेसन परिसकेको ठाउँ हो। अब अहिले अन्नपूर्ण सर्किटको हामीले चाहिँ वैकल्पिक मार्ग बनाइदियौँ भने त्यत्तिकै गेस्ट आउँछ, त्यसलाई एडभर्टिजमेन्ट केही पनि पर्दैन। अब यो बजारमा पनि पोखरादेखि मनाङसम्म चाहिँ वैकल्पिक पदमार्ग बनाउने भनेर आएको छ, त्यो हामीले चाहिँ जोडबल गरेरै धेरैचोटि हामीले भेट्यौँ होइन। अब हामीले चाहिँ कस्तो भने मन्त्रीहरूलाई भेट्ने भन्ने पनि यस्तै व्यवसायले समस्यालाई लगाएर त्यहाँ राख्ने हो। अब त्यो चाहिँ बजेटमा पनि मनाङसम्मको आएको छ, अरू रुकुम रोल्पा डोल्पा जोड्ने भन्ने पनि आएको छ। अब हामीले यो नयाँ ट्रेललाई चाहिँ हामी लागिरहेछौँ होइन, अहिले स्थानीय निकायहरू पनि आउनुभएको छ। अब अर्को तपाईँको चाहिँ के भने तान चाहिँ आफै चाहिँ तपाईँको चाहिँ प्रवर्धनमा खर्च गर्न सक्ने संस्था होइन, हामी त एउटा मेम्बरबाट चाहिँ 5,000 रुपियाँ उठाएर चल्ने संस्था हो। अब यो सबै चाहिँ तपाईँको एडभर्टिजमेन्टदेखि लिएर कि बजेट नेपाल टुरिज्म बोर्डसित छ होइन, अब टुरिज्म बोर्डसित नै हाम्रो टिम्स लगाएको कारणले त्यति राम्रो त केही समयदेखिको चाहिँ तपाईँ बेरोजु कारणले त्यति राम्ररी हामीले काम तपाईँले निकै महत्त्वपूर्ण सन्दर्भमा ल्याइपुर्याउनु भयो। जसरी टिम्स लागू गरियो सुरुमा, त्यतिखेर टिम्सलाई लिएर नेपालको पर्यटन प्रवर्धनमा देखि लिएर नयाँ पदमार्गहरूको विकास, पूर्वाधार निर्माण र टान नेपाल पर्यटन बोर्ड र पर्यटन मन्त्रालयका बिचमा जुन किसिमको वातावरण र कार्ययोजना अगाडि बढ्ला भन्ने अपेक्षा गरिएको थियो, टिम्समा कुनै न कुनै रूपका समस्याहरू बारम्बार देखिरहे। यता कता सरकारी निकायहरूका पनि समस्या होलान्, टानका पनि विभिन्न समस्या र बेरोजगारीहरू लामो समयदेखि छ। यसलाई सहजीकरण गरेर निष्कर्षमा पुर्याएर टिम्सलाई विशेष गरी मजदुर र पदयात्रा पर्यटनको क्षेत्रमा पूर्वाधार र रुटहरूको विकासका सन्दर्भमा जुन लगाउने पवित्र लक्ष्य राखिएको थियो नि, त्यसमा हामी कानेर चुक्यौँ र अब यसको समाधान कसरी खोजिनुपर्छ भन्ने तपाईँ ठान्नुहुन्छ? अब त्यसमा चाहिँ यस्तो भयो अलिकति, अब तपाईँको मैले चाहिँ के भन्छु भने अब त्यो बेरुजु छ होइन, बेरुजु चाहिँ धेरै सैद्धान्तिक बेरुजु छ। अब त्यो चाहिँ अलिकति काम गर्न अलिकति मेसो नपा नजाने त्यस्तो पनि देखियो। कतिपय चाहिँ जस्तो तपाईँको हाम्रो पर्वत हिमालतिर चाहिँ ट्रेकिङ जाँदाखेरि बिल भर पाइँदैन, नभएका पनि प्राविधिक खाले विषय हुन्छ, प्राविधिक खाले विषयहरू हुन्छन्, त्यसलाई हामीले चाहिँ अब भोलि हाम्रो मिटिङ बस्दैछ बेरुजु समितिको, अलमोस्ट हामीले टुङ्ग्याउन लगाएछौँ। पहिलाको चाहिँ हामीले जति सक्छौँ त्यसलाई मिनिमाइज गरेर एनडिपीले रिपोर्ट दिने भने अब नयाँ चाहिँ तपाईँको अब हाम्रो एप्रिल 1 लागु हो होइन, अब यामु हुँदैछ। अब अहिले हामीले चाहिँ त्यो धेरै लम्बे चौडे भाषा भन्दा नि क्लिन कट होइन, तपाईँको स्थानीय निकायलाई कति दिने उहाँहरूको नि इस्यु छ होइन, हामीले केही पनि नपाउने भने टिम्स किन लाउने भन्ने छ। स्थानीय निकायलाई कति दिने, तानले कति राख्ने, अनि त्यसपछि मजदुर सङ्गठन एनडिपीले कति राख्ने र त्यसको क्राइटेरिया के, त्यो पैसाले के गर्ने, जस्तो टिम्सको पैसा भनेर ल्याए अरू अरू विषयमा खर्च भए पनि देखियो पहिला विगतमा टाइममा त्यस्तो पनि थियो। हामी चाहिँ त्यो के हो क्लियरली लेख्नु भने, म पनि एउटा मिटिङमा बसेको थिएँ, क्लियरली लेखेर त्यो जेको लक्ष्यलाई हो त्यसमै नै गर्ने भन्ने छौँ होइन। अब अहिले त तपाईँको चाहिँ अब नयाँ ट्रेललाई त गाउँपालिकाहरू पनि उहाँहरू हामीसित चाहिँ यही नै रुजी टिम्सको एकातिर प्रभावकारी कार्यान्वयन हुन नसक्नुका पछाडि अनिवार्य रूपमा टिम्स लिनै पर्ने भन्ने जस्तो व्यवस्था पनि सही ढङ्गले लागू नभएको, जस्तो चेक जाँच पनि नहुने अथवा सरकारी निकाय र स्थानीय निकायका बिचमा समन्वय पनि नहुने, कतिपय ठाउँमा स्थानीय निकायका पर्मिटहरू वा कतिपय ठाउँमा टिम्स आवश्यक हो भनेको जस्तो, यो गन्जागोल पनि पर्यटकहरू र कम्पनीहरू पनि अन्यलमा परेको जस्तो र सरकारले एकद्वारबाट यसलाई सञ्चालन गर्न नसके जस्तो देखिन्छ आजसम्मको अभ्यासलाई हेर्ने हो भने। अबका दिनमा व्यवस्थित ढङ्गले अगाडि बढ्ने हो भने हामीले कस्तो किसिमको पर्मिट वा टिम्स जस्तै यस्तै संयन्त्रहरू कस्तो किसिमको निर्माण गरियो भने समग्रमा एकरूपता कायम हुन्छ भन्ने तपाईँ ठान्नुहुन्छ? होइन, हामी जाने टिम्समै हो, टिम्स अनलाइनमा पनि गइसक्यो। हामीले क्लियरली हजुरले भने जस्तै के राखेको छौँ एनडिपीसित भने हामीले चाहिँ सरलीकृत एमयु गर्ने हो र तपाईँको हामीले चाहिँ स्थानीय निकायलाई नि सँगसँगै लगाएर होइन उहाँहरूलाई पनि त्योबाट 10% 15% कति राख्ने हो हाम्रो एमयु हुन्छ त्यो सँगै लगाएर नै लागू गर्ने हो र यो लागू गर्ने तानले नै हो,
तान र एनटीभीले नै हो हैन अब यसमा मजदुर संगठन पनि साथीहरू नै हुनुहुन्छ र हामीले तपाईको चाहिँ मेन चाहिँ के छ भने तपाईको टिम्स लाउ गर्न हामीले एउटा पर्यटकको सुरक्षा भयो अर्को हाम्रो जुन चाहिँ मजदुर साथीहरू गाइड साथीहरू हिमालमा चाहिँ तपाईको चाहिँ बिरामी हुँदा रेस्क्यूको चाहिँ यो धेरै फाइल पर्यटन बोर्डमा अड्के हुन्छ अब हाम्रो मेम्बर कम्पनीले 2000 चाहिँ तिर्ने उहाँहरू रेडी हुनुहुन्छ काटिरहनु भएको छ अब उहाँहरूको चाहिँ भोलि चाहिँ गाह्रो साह्रो पर्दा त त्यो टिम्सको पैसाबाट त हामीले रेस्क्यू गर्नु पर्यो अब त्यसको पनि कार्यविधि बन्दैछ अब तपाईँको लाभ हुने भनेको एकदम अप टु डेट हिसाबमा तपाईँको हामीले पर्यटकको सुरक्षा भोलि चाहिँ पर्यटन मजदुर गाइड बिरामी हुँदा उसलाई चाहिँ रेस्क्यू गरेर लिएर आउने लगायत स्थानीय निकायसँग मिलेर नै लाभ हुन्छ यो र अब मेरो विचारमा अब त हाम्रो अफसिजन पनि लाग्न लाग्यो हामी काम गरिरहेको छौँ सेप्टेम्बर यो बढबाट यो एकदम स्ट्रिक्टली लागु हुन्छ गुरुजी बजेटले यसपटक आन्तरिक पर्यटनलाई पनि एउटा महत्त्वपूर्ण हिस्साका रूपमा स्वीकार गरेको छ विगतमा कोभिड सङ्क्रमणको अवस्था पछाडि आन्तरिक पर्यटन पनि पर्यटनलाई जीवित बनाइराख्न एउटा महत्त्वपूर्ण क्षेत्र रहेछ भन्ने लगभग व्यवसायीहरू समग्र देश र हामी सबैले अनुभव गरेकै थियौँ अब यो स्थानीय स्तरमा पनि हामी पर्यटकीय गन्तव्यहरू विकास गर्ने वा हिजो बजेटले उल्लेख गरे जस्तै काठमाडौँ उपत्यकाका वरिपरिका टाकुराहरूमा टाकुरा पर्यटन प्रवर्धन गर्ने वा काठमाडौँकै नजिकमा हाइकिङहरूको विकास गर्दै जाने भन्ने विषय छ नि एकातिर स्वास्थ्यका हिसाबले पनि यो लाभदायक भयो अर्को हिसाबले पर्यटकीय गन्तव्यहरू विकासमा र आन्तरिक पर्यटनमा पनि यसले पक्कै सकारात्मक योगदान पुर्याउला यसमा चाहिँ सरकार बरु अघिअघि व्यवसायीहरू पछि पछि जस्तो देखिन्छ प्रायः पर्यटन क्षेत्रमा निजी क्षेत्र अगाडि अगाडि र सरकार नीति निर्माणमा पछि पछि हुने गरेको जस्तो पहिलाको अनुभवमा देखिन्थ्यो यसपटक भने सरकार अघिअघि र व्यवसायीहरूले सरकारलाई पछ्याउन नसकिरहेको जस्तो पनि देखिन्छ यसका निम्ति चाहिँ आम व्यवसायीहरू कतिको तयार छन् यस्तो छ अब यो आन्तरिक पर्यटनको चाहिँ हजुरले भने जस्तै तपाईँको चाहिँ अब यो इन्टरनेसनल टुरिस्ट चाहिँ अलिकति केही अप्ठ्यारोहरू पर्दा जस्तो कोभिडमा देखियो होइन तपाईँको भूकम्पमा त्यो चाहिँ अलिकति रिभाइभ हुन टाइम लाग्ने अब डोमेस्टिक टुरिज्म चाहिँ एकदम छिटो रिभाइभ हुने र अब अहिले हाम्रो चाहिँ डोमेस्टिक टुरिज्मको चाहिँ एकदम लयमा राम्रोसँग गएको पाएमा अब खासै धेरै भएको छैन होइन सरकारले चाहिँ नेपाल घुमौँ नेपाल चिनौँ भन्ने चाहिँ अभियान सायद ल्याउनु भएको यो स्वागत एक नै छ अब यस्तो छ सर अब तपाईँको अब यो सबै अहिले त तपाईँको आन्तरिक टुरिज्ममा त अब प्राइभेट सेक्टरले नै हो होइन अब ठाउँ ठाउँमा तपाईँले देख्नुहुन्छ हिल स्टेसन के अरे हिल रिसोर्टहरू बनेको छ होइन अब तपाईँको सरकारले चाहिँ जुन यो हिल स्टेसनहरू यस्तो बनाउने बित्तिकै त्यहाँ त प्राइभेट सेक्टरले लगानी त गरिहाल्छ होइन अब यसलाई चाहिँ यसलाई पनि तपाईँको चाहिँ अलिकति दीर्घकालीन रूपमा र अब यो चाहिँ इको फ्रेन्डली रूपमा कसरी लाने भन्ने चाहिँ अर्को चिन्ता पनि छ किनभने नेपाली टुरिस्टहरू त धेरै जानुभयो जस्तो अब यो अप्पर मुस्ताङतिर अहिले चाहिँ तपाईँको चाउचाउको पाकेट र बिस्कुटको पाकेट अनि वाटर बोटलहरू चाहिँ जता जाउँ छरपस्ट अब हामीले अलिकति सस्टेनेबिलिटी टुरिज्ममा चाहिँ जानुपर्ने छ हो मुख्य विषय भनेको फेरि बाह्य पर्यटकहरू नै हुन् विशेष गरी नेपालमा दुईवटा विषयहरू अहिले चर्चामा छन् एउटा हिसाबले चिन र भारत हाम्रा छिमेकी मुलुकहरूबाट पर्यटक ठुलो मात्रामा ल्याउन सकिन्छ त्यतापट्टि पहल गर्नुपर्छ भन्ने विषय छ भने परम्परागत रूपमै युरोप अमेरिका वा अन्य देशबाट आउने जो नेपालमा आउने पर्यटकहरूको सङ्ख्या छ त्यसलाई फोकस गरेर अगाडि जानुपर्छ भन्ने विषय पनि उत्तिकै छ अबका दिनमा हामी विश्व बजारमा जाने तरिका हिजोकै दिनमा जस्तो नेपाल पर्यटन बोर्डले गर्ने फेयरहरू अथवा हिजोको जो परम्परागत हाम्रो प्रवर्धनको शैली छ नि अब पनि हामी त्यसरी नै जान्छौँ कि विश्व बजारमा प्रविधिमा आएको परिवर्तन छ नि नेपालै करिब करिब डिजिटलाइजेसनमा जान लागिसक्यो विश्वले त यसमा ठुलो फड्को मारिसकेको छ अबको हाम्रो प्रवर्धनको शैली चाहिँ कस्तो हुनुपर्छ तपाईँको अब हामी चाहिँ पुरानो ढर्काको ट्राभल र ट्रेड सोबाट चाहिँ मार्केटिङ गरेर अब टुरिस्ट चाहिँ अब आउँदैन टुरिस्टको सबै तपाईँको चाहिँ हात हातमा मोबाइल पुगेको छ अब अहिले चाहिँ टोटल्ली डिजिटल प्रचार हो हामीले साधारण एउटा युट्युबतिर तपाईँको चाहिँ इन्स्टाग्रामतिर फेसबुकतिर चाहिँ एड हाल्दा पनि कति चाहिँ इन्क्वायरीहरू आउँछ अब प्राइभेट सेक्टरलाई के छ भने अब त डाइरेक्टली बुकिङ हुन्छ भन्ने छैन अब एनटिभीले चाहिँ त्यो बाहिर ट्रेड ट्राभल फेयरमा खर्च गर्ने चाहिँ कमसेकम एउटा विदेशको चाहिँ प्रख्यात मिडिया होइन बिबिसीदेखि अथवा अरू चाहिँ तपाईँको चाहिँ फेसबुक यो सोसियल मिडियामा चाहिँ एउटा नेपालको चाहिँ राम्रो डकुमेन्ट बनाएर चाहिँ अलिकति प्रचार गरिदियो भने धेरै मान्छे चाहिँ हामीले ल्याउन सक्छौँ अब यो तपाईँको ट्राभल ट्रेड फेयर चाहिँ धेरै पुरानो भयो अब त्योबाट चाहिँ हामीले खासै व्यापार आएको चाहिँ मैले आफूले चाहिँ पाएको छैन अब हामीले टोटल्ली डिजिटल्ली नै जानुपर्छ आजका दिनमा जसरी हामी देशभित्र आर्थिक मन्दीको कुरा गरिरहन्छौँ नि विश्वका अन्य मुलुकहरू पनि लगभग एक स्तरको आर्थिक मन्दी अझै योभन्दा गहन स्तरको आर्थिक मन्दीबाट गुज्रिराखेका छन् यो अवस्थामा उनीहरूको नेपाल आएर खर्च गर्न सक्ने क्यापासिटी अथवा भ्रमणमा खर्च गर्न सक्ने क्यापासिटी विश्व बजारमा जो नेपालले आफ्ना पर्यटकहरूका रूपमा हेर्छ नि
ती मुलुकहरुको त्यहाँको आजको आर्थिक अवस्था र नेपालमा हामीले पर्यटकहरु ल्याउन चाहिरहेको अवस्था यसमा के समस्या देख्नुहुन्छ तपाई तपाईको यस्तो छ अब आर्थिक मन्दीकै कुरा आयो अमेरिकन हैन अमेरिकन टुरिस्ट पनि राम्रै जस्तो क्लाइम्बिङमा पनि धेरै नआएको देखियो मेन चाहिँ के छ भने अब हामीले विश्वमा चाहिँ तपाईको यत्रो जनसंख्या छ हैन अब हामीलाई त्यस्तो धेरै नम्बरमा पनि हामी जाँदा पनि हाम्रो पूर्वाधारहरु छैन मैले भनिसकेँ त्यही भएर हामीले चाहिँ अलिकति प्रचार प्रसार प्लस अब अहिले हामीलाई चाहिँ एकदमै समस्या चाहिँ के भनि तपाईको यहाँ आएर घुम्ने भन्दा पनि आउने फ्लाइट टिकट एकदमै महँगो र अर्को चाहिँ हाम्रो डाइरेक्ट फ्लाइट एक्सेसै भएन जति पनि हामी क्वालिटी पर्यटक ल्याउन खोज्छौँ उहाँहरु चाहिँ तपाईको चाहिँ दुई तीनटा चाहिँ ट्रान्जिट हुँदै आउनुपर्ने छ जस्तो हामीले चाहिँ डाइरेक्ट फ्लाइट चाहिँ हाल्न सक्यो भने हामीलाई खासै त्यस्तो समस्या पर्ला जस्तो मलाई लाग्छ लगभग हामी कुराकानीको अन्त्यमा पनि छौँ तपाईँ आउनु भएको मौकामा जसरी हामी कोरोना पछि नेपालको पर्यटनलाई पुनरुत्थान गर्नुपर्छ भनेर कुरा गरिराखेका छौँ नि यस्ता मञ्चहरूमा वा अन्य विभिन्न कार्यक्रमहरूमा वास्तवमै नेपालको पर्यटनलाई पुनरुत्थान गर्ने वा नयाँ ढङ्गले रिभाइभ गर्ने हो भने आजका दिनमा सरकार नेपाल पर्यटन बोर्ड टान जस्ता व्यावसायिक संस्थाहरू र तपाईँ जस्ता निजी क्षेत्रका व्यवसायीहरूले गर्नुपर्ने कामहरू चाहिँ के हुन् एक दुई तिन हामीले मेन त हाम्रो अब हिमाल बचाउ भन्ने अभियान जानुपर्ने विषय छ यो ग्लोबल वार्मिङदेखि लिएर तपाईँको चाहिँ यो सिजनहरू चाहिँ बेला बेलामा चेन्ज हुने अब पानी पर्दिने माथि पनि हिउँ पर्नेको सट्टा अब यो हामीले चाहिँ अब यो हामीले दिगो पर्यटनलाई चाहिँ कसरी चाहिँ सस्टेनेबिलिटी बनाउने मेन चाहिँ हाम्रो कन्सर्न त्यो आजको चुनौती हो हाम्रो चुनौती त्यो हो किनभने हामीले यति नम्बर र उति नम्बर भन्छौँ होइन पर्यटक धेरै नम्बर ल्याउनलाई गाह्रो छैन तर हामीले यहाँको भएको चिजलाई अब हाम्रो छोरा नाति सन्ततिसम्म कसरी जोगाएर त्यो हाम्रो जुन चाम छ एभरेजको होइन हाम्रो अरू क्षेत्रको त्यसलाई चाहिँ हामीलाई बचाउनु चुनौती छ अर्को तपाईँको हाम्रो जति पनि पर्यटक पदा मार्गहरू थिए त्यो चाहिँ नासेर अलमोस्ट कोल्याप्स हुने लाइनमा पुगेको छ त्यसलाई चाहिँ हामीले तुरुन्तै वैकल्पिक पदमार्ग गरेर रिभाइभ गर्नुपर्ने छ र अर्को चाहिँ तपाईँको चाहिँ अब यो रोड कनेक्टिभिटी चाहिँ एकदमै खराब छ काठमाडौँ पोखरा पुग्न तपाईँको 12 घन्टा लाग्छ होइन अब तपाईँको एउटा पर्यटकले 200 किलोमिटर होइन के सोच्छ होला अर्को चाहिँ अलिकति हामीले चाहिँ अब हाइजिनदेखि लिएर अलिकति पर्यटकको साधारण सेवाहरू पनि छैन क्या तपाईँको एउटा बस पार्क पनि छैन बाटामा काठमाडौँबाट पोखरा जाँदा राम्रो बाथरुम छैन अब यहाँ तपाईँको चाहिँ लोकल साइट सिइङ गर्दाखेरि तपाईँ त्यत्रो चाहिँ इन्ट्री फी हामीले उठाउँछौँ एउटा चाहिँ राम्रो चाहिँ बाथरुम हामीले बनाउनु सकेका छैनौँ त्यही भएर यी चिजहरूमा चाहिँ हामीले यो तुरुन्तै ध्यान दिन्छ पुरुजी यहाँले निकै महत्त्वपूर्ण कुराकानीको अन्त्यमा उठाउनु भयो नेपालमा पर्यटक भित्राउने मात्रै होइन कि हाम्रा पर्यटकीय र गन्तव्य र हिमालहरूलाई दीर्घकालीन रूपमा जोगाइराखेर दिगो पर्यटनको विकास गर्ने विषय आजका दिनमा नेपालको पर्यटन क्षेत्रका निम्ति उत्तिकै महत्त्वपूर्ण विषय हो यस विषयमा सरकार सम्बन्धित सरकारवाला निकायहरू र तपाईँहरू जस्ता व्यवसायी र व्यवसायका सङ्घ संस्थाहरू पनि आगामी दिनमा नेपालको पर्यटन क्षेत्रको विस्तार गर्दै हाम्रा पर्यटकीय प्रडक्टहरू जोगाएर अगाडि बढ्ने दिशामा हामी सबै अगाडि बढ्न सकौँ यहाँको महत्त्वपूर्ण समय र विचार हामीलाई दिनुभयो हार्दिक धन्यवाद नमस्ते हजुर आर्थिक सम्वाद टिम लगायत नवीन सरलाई मेरो केही शब्द राख्ने मौका दिनुभयो त्यसको